everyone, welcome back to my channel with my new vlog again. So आज चाहिँ हामीले घरमै चिली चिकन मोमो बनाउँदै छौं। यो चाहिँ मोमो हाम्रो अस्तिको लेफ्ट ओभर मोमोजहरु हो, जुन हामीले अस्ति स्टीम मोमो बनाएको थियौं। त्यही मोमोहरुलाई हामीले आज फ्राई गरेर चिली चिकन मोमो बनाउन लागेको छौं। सो अहिले चाहिँ मैले मोमोहरु फ्राई गर्दै छु। यो चाहिँ हामीले एकदम मजाले फ्राई गरेर क्रन्ची क्रन्ची गराउनु पर्छ। अनि यहाँ चाहिँ चिली चिकन बनाउनको लागि हामीले प्याज लसुनहरु फोक्दै छौं। अनि मैले मोमोहरु फ्राई गरेको छु। हाम्रो चाहिँ 2 क्यारेट जति 2 क्यारेट मोमो चाहिँ कसैले नखाएर बचेको थियो। अनि अब स्टीम मोमो पनि खान झ्याउ लागेर आज हामीले स्टीम मोमोलाई फ्राई गरेर चिली चिकन मोमोमा कन्भर्ट गरेर खानी भन्ने सोचेर हामीले आज चिली चिकन मोमो बनाउन लागेको। अनि यसलाई चाहिँ हामीले मजाले फ्राई गर्नु पर्छ। अनि यहाँ हाम्रो प्याजहरु पनि काटिँदै छ। यो चाहिँ एकदम गोल्डन ब्राउन हुने सम्म फ्राई गरिराख्नु पर्छ। अनि बल्ल यसमा टेस्ट आउँछ। कोही कोहीले यतिकै फ्राई गरेर नि खाँदा मिठो हुन्छ चटनीसँग। तर हामीले चाहिँ चिल्ली मोमो बनाउने भनेर फ्राई गरेर भेजिसहरु काट्दै छौं। अनि यसमा हाल्नलाई हामीले मोटो मोटो चक्टो चक्टो वाला शेप काट्नु पर्छ। अनि प्याजलाई पनि हामीले छिलेर लसुन अदुवा सब पिसेस सानो गरेर काटेको छौं। अनि यता क्याप्सिकम पनि काट्दै हुनुहुन्छ। अनि खुर्सानी यो फ्राई भएर रेडी हुन लागिसकेको छ। मैले पुरै फ्राई गर्न लागेको छु। अनि अब यसलाई मजाले फ्राई गर्नुपर्छ। यो चाहिँ मेरो लास्ट हो फ्राई गर्नलाई, धेरै छैन, खै कति हो हेर्नु ठिकै छ। अब आइयो यति गरेपछि हुन्छ। सो हाम्रो भेजिसहरु पनि काटेर रेडी भएको छ। अब हामीले फ्राई भएपछि यसलाई बनाउन स्टार्ट गर्छौं। मोमो पनि फ्राई भइसकेको छ, लगभग लास्ट बचेको छ, त्यो हुँदैछ। अनि त्यसपछि अब हामीले स्टार्ट गर्ने हो। यो चाहिँ सस बनाएको हो। त्यसमा चाहिँ हामीले टमाटो सस अनि सोया सस हालेर मिक्स गर्ने हो त्यसलाई। अनि यो भेजिसहरु फेरि एकचोटी फ्राई गर्न पर्छ, बल्ल यसको टेस्ट मिठो हुन्छ, नत्र कस्तो काँचो काँचो टेस्टको हस्को आउँछ। त्यही भएर प्याज र उसलाई क्याप्सिकमलाई चाहिँ हामीले फ्राई गर्नु पर्छ। यो चाहिँ मेरो हस्बेन्डले गरिदिँदै हुनुहुन्छ। अनि मैले त ससको रेडी गर्दै छु, जुन हामीले चिल्ली बनाउँदाखेरि चाहिन्छ। फ्राई धेरै फ्राई हैन, हल्का फ्राई गरेर निकाल्नु पर्छ है। हामी 2 जनाले चाहिँ मिलेर बनाउँदै छौं यो। सो प्याज र क्याप्सिकम पनि फ्राई भएर रेडी भइसकेको छ। अब हामीले ससको तयारी गर्दै छौं। धेरै चाहिँ फ्राई गर्ने हैन, हल्का फ्राई गर्ने हो। अनि यसमा चाहिँ हामीले ठुलो कडाईको युज गर्ने हो, किनकि मोमो धेरै छ हाम्रो। सो यता चाहिँ सस जुन हामीले टमाटो सस र सोया सस राखेको थियौं त्यसलाई चाहिँ मिक्स गरेको छौं। यसमा चाहिँ हल्का भिनेगर पनि हाल्नु पर्छ। अनि अब हामीले तेलमा फ्राई गरेर लसुन अदुवा अनि खुर्सानीको धुलो हालेर यसलाई मजाले भुट्नु पर्छ। यसको मेन टेस्ट नै लसुन र अदुवालाई फ्राई गर्नु हो, जुन तेलमा सुरुमा हामीले भुट्छौं। अनि त्यसपछि बल्ल यो सस जान्छ। सस हालिसक्नुभएको छ उहाँले। अनि यता मोमो, अब यो काटेको भेजिसहरु हाल्ने। ससमा चाहिँ हामीले टमाटो सस, सोया सस अनि भिनेगर हालेर मिक्स गरेको छौं। अनि थोरै चिली सस पनि हाल्दा हुन्छ, हजुरहरुलाई पिरो खान मन लागे हामीले पनि हालेको हो पछिबाट। अनि यसमा हामीले फ्राई गरेको मोमो हाल्ने। अनि मजाले मिक्स गर्नुपर्छ। नुन अब खान मन लागे हाल्यो हुन्छ, नत्र नहाल्दा नि हुन्छ, किनकि मोमोमा अलरेडी हामीले अस्ति नै स्टीम मोमो बनाउँदा मसलाहरु हुन्छ मोमोमा, त्यही छ। अनि यसमा धेरै केही चाहिँदैन।
अनि यसलाई मजाले मिक्स गर्ने एकैछिनसम्म अनि यो रेडी हुन्छ यो हाम्रो रेडी भइसक्यो अब यसमा धनिया हजुरहरूले काटेर हाल्न सक्न पनि सक्नुहुन्छ तर हाम्रो घर थिएन त्यही भएर हामीले हालेनौँ अनि हामीले सर्भ गरिसकेको छौँ यो चाहिँ हामीले तातो नै खानुपर्छ फेरि चिसो भएपछि यो मिठै हुँदैन कस्तो कस्तो हुन्छ अनि सो हामीले अब खाना स्टार्ट गरिसकेको छौँ